चुङथुङ मेरिबुङ तामसाङ समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक उम्मेद्वार सन्दीप छेत्रीको नाम गरेर हिजो बेलुकी असामाजिक तत्त्वहरूले विपक्षीलाई धम्कीपूर्ण सन्देश दिएको जान्नमा आएको छ। यस सन्दर्भमा सन्दीप छेत्रीले एक भिडियो जारी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा स्वच्छ अनि यथार्थवादी राजनीति गर्दछ अनि उनी विरुद्ध यस्तो प्रकारको घिनलाग्दो राजनीति गरेकोमा यसको घोर विरोध गर्दै यस्ता षड्यन्त्रदेखि जनता होसियार बस्दिने आग्रह पनि गरेका छन्। नमस्कार, म सन्दीप छेत्री, चुङथुङ मारिबुङ तामसाङ समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार अनि मेरो चुनाव चिन्ह मोमबत्ती क्यान्डल इभिएम मसिनमा भोटको मसिनमा 9 नम्बरमा छ। चुङथुङ मारिबुङ तामसाङ समष्टिमा हिजो चुङथुङको सल्लाहबारीमा हिजो राति सायद हुनुपर्छ कसैले मेरो नाम गरेर कसैले धम्कीपूर्ण पोस्टर टालेको थाहा पाएँ अनि जसको फोटो भिडियोहरू जुन चाहिँ पोस्टरको फोटो भिडियोहरू म समक्ष आइपुग्यो अनि उक्त पोस्टर कसले टालेको थाहा छैन तर जसले पनि यो घिनलाग्दो राजनीति गर्नु खोज्दैछ पोस्टर टालेर बदनाम गर्नु षड्यन्त्र गर्नु यसरी जाल गर्नु अनि मलाई बदनाम गर्नुको निम्ति यो जुन चाहिँ राजनीति षड्यन्त्र घिनलाग्दो राजनीति गरिराखेको छ यो राम्रो होइन। जसले पनि यो गर्नुभयो यो ठिक होइन, यस्तो नगरिदिने म निवेदन गर्दछु। मलाई चुङथुङ मारिबुङ तामसाङ समष्टिको सम्पूर्ण जनताहरूले चिन्छ, सम्पूर्ण मानिसहरूले चिन्छ। म एकदमै शान्तिप्रिय व्यक्ति हुँ अनि मैले यो निर्णय लिएको छु योपालिको चुनाव जुन चाहिँ प्रचारमा हाम्रो समष्टिबाट 10 जना उम्मेदवारहरू छन्, मसँग 10 जना उम्मेदवार छ अनि म कसै एकजनालाई पनि गाली नगरिकन नराम्रो नभनिकन अपशब्द कसैलाई केही नभनिकन नै म योपालि चुनाव प्रचार सक्ने मैले निर्णय लिएको छु। धेरैले भाषणहरू गर्दाखेरि अन्य राजनीतिक दलका नेता नेत्रीहरूलाई अन्य विरोधी आफ्नो विरुद्धमा उठ्ने चुनाव उठ्ने मानिसहरूलाई नराम्रो भनेर चुनाव प्रचार गर्छ तर म त्यस्तो केही पनि नगर्ने मैले निर्णय लिएको छु अनि यो जुन चाहिँ पोस्टर टाल्यो यो जसले टाल्यो थाहा छैन कसले टाल्यो उहाँहरूको नाममा उहाँहरूको अज्ञात व्यक्तिहरूको नाममा मैले पूर्वजा थानालाई मा एफआइआर गरिसकेको छु अनि यो ह्यान्डराइटिङ एक्सपर्ट यो हातले लेखेको पोस्टर छ अनि यो ह्यान्डराइटिङ एक्सपर्ट समक्षमा पनि पठाएर को हो यो पोस्टर लेख्ने त चिनिहालिन्छ, चिनिसकेपछि त्यो पोस्टर लेख्ने मेरो नाममा पोस्टर लेख्ने विरुद्धमा कानुनी कारवाही गर्ने पनि मैले एकदमै निर्णय लिएको छु अनि म चुङथुङ मारिबुङ तामसाङ समष्टिका सम्पूर्ण व्यक्तिहरूलाई म निवेदन गर्न चाहन्छु हाम्रो समष्टिका सम्पूर्ण जनता सचेत अनि सजग छ अनि कसैले पनि मेरो विरुद्धमा यस्तो गलत पोस्टर टाल्दाखेरि गलत कुराहरू गर्दाखेरि चाहिँ निर्णय लिएको छु अनि म चुङथुङ मारिबुङ तामसाङ समष्टिका सम्पूर्ण व्यक्तिहरूलाई म निवेदन गर्न चाहन्छु हाम्रो समष्टिका सम्पूर्ण जनता सचेत अनि सजग छ अनि कसैले पनि मेरो विरुद्धमा यस्तो गलत पोस्टर टाल्दाखेरि गलत कुराहरू गर्दाखेरि चाहिँ पटक्कै विश्वास नगरिदिने किनभनेदेखि योपालिको चुनाव हामीले जित्छौँ भनेर चाहिँ थाहा भइसकेको कारणले गर्दाखेरि हाम्रो विरुद्धमा हुनेहरूले यो एकदमै यो घिनलाग्दो राजनीति गरेर षड्यन्त्र गरेर यस्तो नराम्रो कुराहरू गरिराखेको छ। ठिकै छ, गर्नु उहाँहरूलाई पनि अब माफै दिनुपर्छ, क्षमा नै दिनुपर्छ, माया नै गर्नुपर्छ, मायाले नै अब बैगुनीलाई गुणले मार्नु भन्छ अनि मायाले नै उहाँहरूलाई पनि जित्नुपर्छ तर यो गलत प्रचारहरू गर्दैछन् भनेदेखि यस्तो गलत प्रचारहरूको चाहिँ मेरो विरुद्धमा गलत प्रचार गर्ने गलत पोस्टरहरू टाल्ने यस्तो षड्यन्त्रहरूमा चाहिँ जनता जनार्दन नपरिदिने भनेर चाहिँ म सधैँ नै यो च्यानल मार्फत निवेदन गर्दछु। धन्यवाद।